नमस्कार, यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। देशमा भ्रष्टाचार र अनियमितताको श्रृङ्खला निकै लामो छ र विगतदेखिका ठूला मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोग चुक्दै आएको छ। सार्वजनिक लेखा समिति, संसदका विभिन्न समिति, महालेखा परीक्षकको कार्यालय, सतर्कता केन्द्र जस्ता निकायले भ्रष्टाचार भएकै छ भनेर किटान गरेका फाइलमा अख्तियारको अरुचि देखिएको छ भने विभिन्न किसिमका निकालिएका निष्कर्षमा अगाडि बढेका फाइल पनि तामेलीमा बसिरहेका छन्। ससाना कर्मचारी तहबाट भएका हजार र केही लाखका घुस काण्डहरू बाहेक ठूला प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठोस निष्कर्ष निकाल्न सकिरहेको छैन। विगतदेखि अलमल र अन्यलको अवस्थामा देखा परेको छ। अख्तियारका प्रमुख आयुक्तदेखि आयुक्तसम्म विभिन्न प्रकरणमा मुछिएका घटनादेखि अख्तियार र सरकारका बीचमा प्रत्यक्ष रूपमा साँठगाँठको घटना बेला बेलामा बाहिर आउने गरेको छ। अझ विशेष त राजनीतिक नेतृत्व जोडिएका घटनामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रुचि देखिएको छैन। आज हामी समग्र यही विषयमा संवाद गर्दैछौँ। हामीसँग संवादको लागि नेपाल सरकारका पूर्व सचिव तथा ट्रान्सपरेन्सी नेपालका वर्तमान अध्यक्ष खेमराज रेग्मी सम्पर्कमा रहनुभएको छ। यहाँलाई स्वागत छ। धन्यवाद छ। नेपालमा सुशासनको अवस्था खस्किँदै गएको त विभिन्न सूचकहरूले देखाइरहेको छ। सुशासनका बाधकहरू चाहिँ के हुन्? यहीबाट सुरु गरौँ आजको संवाद। तपाईँले भने जस्तै वास्तवमा मुलुकमा सुशासनको प्रत्याभूति हुन सकेको छैन। यसको मूल कारण भनेको के हो भने सर्वप्रथम त सरकारको भ्रष्टाचार नियन्त्रण गर्ने र सुशासन कायम गर्ने जुन राजनीतिक इच्छा शक्ति हुनुपर्ने हो र भ्रष्टाचार नियन्त्रण गर्नको लागि सरकार, त्यसमा पनि सरकार प्रमुख प्रधानमन्त्रीको जुन दृढ सङ्कल्प हुनुपर्ने हो, त्यो नभएको कारणले गर्दाखेरि मुलुकमा सुशासन कायम हुन सकेको छैन र यत्र तत्र चाहिँ भ्रष्टाचार चाहिँ दिन प्रतिदिन मौलाउँदो र चाहिँ बढ्दो रूपमा चाहिँ देखिएको छ। अहिलेको सरकारको त मुख्य नारा नै म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्ने छ। यही समयमा अर्बभन्दा माथिका ठूला भ्रष्टाचारका प्रकरण बाहिर आइरहेका छन्। सरकारको यो नारा व्यवहारिकतामा नदेखिएको हो त्यसो भए? बिल्कुलै वास्तवमा हो। प्रधानमन्त्रीजीले म भ्रष्टाचार गर्दिनँ, अरूलाई गर्न पनि दिन्न, मैले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउँछु भनेर उहाँले पटक पटक भनिराख्नु भएको छ, दोहोऱ्याइरहनु भएको छ। तर व्यवहारमा त्यो चाहिँ भनाइ र गराइमा तादात्म्यता देखिएन। भनाइ र गराइमा चाहिँ आकाश जमिनको फरक देखियो। किन भनेर भन्नुहुन्छ भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सरकारको एउटा जुन किसिमको चाहिँ बाहिरी समर्थन चाहिने हो, एउटा नैतिक बल चाहिने हो। ल तैँले चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नको लागि तैँले आफूले संविधान बमोजिम, कानुन बमोजिम प्राप्त अधिकारहरूलाई निर्भीकतापूर्वक कार्यान्वयन गर भनेर सरकारबाट, सरकार प्रमुखबाट जुन एउटा चाहिँ हौसला दिनुपर्ने चाहिँ हो, उत्प्रेरणा दिनुपर्ने हो, त्यो कुरो भएको देखिएन। बरु उल्टो भयो भने राजनीतिक नेतृत्व तह संलग्न भ्रष्टाचारका मुद्दाहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सरकारको इशारामा भनौँ अथवा प्रधानमन्त्रीज्यूको अब इशारामा त्यस्ता फाइलहरू तामेलीमा राखिने र भ्रष्टाचारका ठुला काण्डहरू, प्रकरणहरूलाई अनुसन्धान गरेर अदालतमा मुद्दा दायर गर्ने काममा चाहिँ ऊ चाहिँ झन् पछि परेको देखियो। त्यसो हुँदाखेरि जुन चाहिँ मुद्दाहरूमा प्रधानमन्त्री भनौँ अथवा सरकारका मन्त्रीहरू संलग्न छन् अथवा थिए, उनीहरूका फाइलहरू अब विशेष परिस्थिति पारेर अर्थात् जनतालाई सकेसम्म चाहिँ झुक्याएर तामेलीमा राख्ने यस्ता कामहरू चाहिँ भए। अब प्रधानमन्त्रीज्यूले वाइट बडी प्रकरणदेखि ओम्नी समूहसँगको सम्झौतादेखि आफ्नै क्याबिनेटमा भएका मन्त्रीको 70 करोडको घुसकाण्ड लगायत विषयमा भ्रष्टाचार छैन भन्नुमा त अख्तियारको नेतृत्व पनि प्रधानमन्त्रीले गर्नुभयो जस्तो पो देखियो, होइन? बिल्कुलै त्यही त हामीले चाहिँ
के भन्न पर्ने बाध्यता आइराख्यो भने वास्तवमा यो मुलुकमा चाहिँ भ्रष्टाचार नियन्त्रण हुन नदिने र भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिने र भ्रष्टाचार गर्नको लागि एउटा चाहिँ संरक्षण प्रदान गर्ने काम प्रधानमन्त्रीज्यूबाटै भएको हो कि भन्ने कुराहरू टर्कारो रूपमा देखियो। जस्तो अहिले तपाईले इंगित गर्नुभएका मुद्दाहरूमध्ये एक दुईटा मात्रै हेरौँ। जुन चाहिँ सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद काण्डमा 27 अरबमा सामान किन्दाखेरि, प्रिन्टिङ प्रेस किन्दाखेरि 50-52 करोड रुपियाँ मात्रै कमिसन प्राप्त हुने भयो। त्यसो हुनाले 70 करोड पुर्याउनको लागि त्यो चाहिँ प्रिन्टिङ प्रेसलाई 28 अरब पुर्याएर भए पनि 70 करोड कमिसन प्राप्त हुन पर्यो जसरी भए पनि भन्ने खालको स्पष्ट तत्कालीन सञ्चार मन्त्रीको बोली भएको अडियो टेप रेकर्डर चाहिँ बाहिर आयो। तर त्यसमा चाहिँ त्यही टेप प्रकरणलाई चाहिँ लिएर मन्त्रीले राजीनामा समेत दिए। उनले चाहिँ बोली मेरै हो भनेर चाहिँ भन्दै पनि त्यो अडियोको वास्तवमा वैज्ञानिक विधि विज्ञान प्रयोगशालामा चाहिँ जाँचेर त्यसको सत्य तथ्य के हो भन्ने कुराको चाहिँ निष्कर्ष गरेर अनुसन्धान गरेर कारबाही चलाउनु पर्नेमा प्रधानमन्त्री स्वयंले के भनिदिनु भयो भने होइन यो चाहिँ उसको बोली पनि होइन, उसले चाहिँ भने पनि होइन भनेर ढाकछोप गरिदिनु भयो। यसले गर्दाखेरि के देखियो भने भ्रष्टाचारीहरूलाई संरक्षण प्रदान गर्ने काम प्रधानमन्त्रीबाटै भएको भन्ने कुराहरू स्पष्ट देखियो। यसरी प्रधानमन्त्रीज्यू संरक्षण दिनको लागि किन लागि परिरहनु भएको छ? यहाँहरूको विश्लेषण के हो यसमा? के देखियो भने उहाँका चाहिँ जो अन्धभक्तहरू चाहिँ छन् अथवा उहाँलाई विभिन्न किसिमबाट सहयोग गरिराखेका छन्, उनीहरूले जतिसुकै मुलुक लुटे पनि, भ्रष्टाचार गरे पनि, व्यभिचार गरे पनि उनीहरूको एकदम चाहिँ उहाँ चाहिँ 30 साल जस्तो भएर संरक्षकको रूपमा चाहिँ उभिएको चाहिँ देखियो। तपाईले अघि भन्नुभयो जबकि चाहिँ त्यो चाहिँ व्हाइट बडी प्रकरणमा लेखा समितिले 4 अरब 35 करोड रुपियाँ चाहिँ अनियमितता भएको छ भनेको छ। महालेखा परीक्षकले पनि अनियमितता औल्याएको छ। त्यो कुरा हुँदै त्यो जब प्रतिवेदन आउन नपाउँदै प्रधानमन्त्रीजीले एउटा चाहिँ तथाकथित चाहिँ जाँचबुझ समिति पनि गठन गर्नुभयो। त्यो चाहिँ लेखा समितिले दिएको रिपोर्टलाई चाहिँ कार्यान्वयनमा नआओस् भन्नको लागि। त्यसो हुँदाखेरि त्यसमा संलग्न जुन चाहिँ मन्त्री पूर्व मन्त्रीहरू थिए तिनीहरू चाहिँ संलग्न छैनन् भनेर उहाँले पहिल्यै चाहिँ तिनीहरूलाई चाहिँ काखी च्यापिदिनु भयो। अर्थात् भ्रष्टाचारीहरूलाई उम्काउने व्यवस्था चाहिँ मिलाइदिनु भयो। यस्तो अवस्थामा जब प्रधानमन्त्रीज्यू स्वयं नै भ्रष्टाचारीहरूलाई काँध हालेर उनीहरूलाई संरक्षण गर्न लाग्नुहुन्छ भने अनि बिचरा प्रधानमन्त्रीकै सिफारिसमा नियुक्ति भएका अख्तियारका प्रमुख अथवा सदस्यहरूले उनीहरूमाथि औँला ठडाएर आत्मबलका साथ अनुसन्धान गर्ने, कारबाही चलाउने भन्ने चाहिँ हामीले त्यो चाहिँ आशा गर्न सक्ने स्थिति भएन। त्यसो हुँदाखेरि अहिले आएर के भयो त भन्दाखेरि प्रधानमन्त्रीज्यूले भ्रष्टाचारीहरूलाई संरक्षण प्रदान गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धानका आयोग स्वयंको औचित्य साबित गर्नलाई चाहिँ कठिनाई पर्ने स्थिति आयो। अब यहाँनिर अलिकति प्रधानमन्त्रीको भूमिकाको विषयमा कुरा गरौँ न। प्रधानमन्त्रीज्यू अहिलेका विभिन्न ठुला अर्ब बढीका अनियमितताका प्रकरणहरू ढाकछोप गर्न एकपछि अर्को गर्दै लाग्नुले यो आर्थिक लेनदेनमा उहाँकै संलग्नता हामीले आशंका गर्न सक्छौँ कि उहाँको आसेपासेलाई बचाउनका लागि उहाँको यो नियत मात्रै हो? अब त्यो हामीले उहाँले चाहिँ लिनु भएन अथवा चाहिँ उहाँ आर्थिक प्रलोभनमा पर्नु भएन, अब हामी त्यो भन्न सक्ने अवस्थामा छैनौँ। तर के देखियो भनेदेखिलाई उहाँका जो चाहिँ अन्धभक्तहरू छन्, समर्थकहरू चाहिँ छन्, उहाँका पार्टीका चाहिँ कार्यकर्ता अथवा नेताहरू चाहिँ छन्, उनीहरूलाई बचाउनको लागि प्रधानमन्त्रीज्यू जिउ छाडेर लागेको चाहिँ देखियो। किनभने अनुसन्धान पुरा नहुँदै अनुसन्धान गर्ने अख्तियार पाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा निचोडमा नपुग्दै उहाँले चाहिँ फैसला गरिदिनु हुनुभयो। जस्तो बालुवाटार जग्गा प्रकरणमा उहाँको महासचिव 8 आना जग्गा लिएर बदमासी गरेको भन्ने कुरो चाहिँ त्रितला आयोगकै रिपोर्टबाट देखिन्छ। उहाँले गठन गरेको चाहिँ
आयोगै भनौँ समितिबाट चाहिँ देखिन्छ। तर उहाँले के भन्नुभयो भने होइन मेरो महासचिवले बदमासी गरेका छैन, ऊ त बरु मर्कामा परेको छ, उसलाई त क्षतिपूर्ति दिनुपर्छ भन्नेसम्मका कुराहरू पनि गर्नुभयो। जब प्रधानमन्त्री स्वयंले कुनै अभियुक्तलाई यो अभियुक्त नै होइन निर्दोष छ भनेर भनिदिइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तहरूले कुन साहसका साथ अनुसन्धान गर्ने र त्यस्ता कल्प्रिटहरूलाई दोषीहरूलाई अदालतको कठघरामा उभ्याउने। त्यसो हुँदाखेरि हेर्नुहोस् यो दुनियाँमा के हो भने सरकार भनेको सुशासन कायम गर्ने प्रमुख जिम्मेवारी भनेको सरकार हो। भ्रष्टाचार हुन नदिने भनेको चाहिँ सरकारले हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता यस्ता अनुसन्धान गर्ने निकायहरू त भ्रष्टाचार भइसकेपछि भ्रष्टाचारीहरूलाई कारवाही गरेर निर्ममतापूर्वक अदालतको चाहिँ कठघरामा चाहिँ लैजाने काम मात्रै हो। तर हरेक कुरामा चाहिँ प्रधानमन्त्री बीचमा आएर चाहिँ भाजो हालिदिइसकेपछि अनि अनुसन्धान गर्ने अधिकारीहरू जो स्वयंमा आत्मबल छैन, किनभने उनीहरू स्वयं चाहिँ तिनै मन्त्री, तिनै प्रधानमन्त्री, तिनै नेताहरूको चाकरी गरेर त्यो पदमा पुगेको अवस्था छ। किनभने भागभण्डा भनेकै त्यही हो। भागभण्डा कि लेनदेन, भागभण्डाबाट जब कुनै चाहिँ मान्छे नियुक्ति हुन्छ भने कि चाहिँ लेनदेनको आधारमा हुने भयो कि चाहिँ आफ्नो चाहिँ नजिकको नातेदार अथवा आफन्त हुनु पर्यो अथवा आफ्नो पार्टीको चाहिँ एउटा चाहिँ सच्चा इमानदार कार्यकर्ता हुनु पर्यो, वफादार कार्यकर्ता हुनु पर्यो हो। अब जहाँ चाहिँ एउटा यहाँनिर त खेमरा सर यस्ता ठुला प्रकारका अनियमितता भ्रष्टाचारका प्रकरणमा त सत्ता पक्ष र विपक्षको बीचमा पनि अन्तर देखिन छोड्यो होइन हाम्रो देशमा? कार्यकारिणीले त्यस्तो पनि देखियो। किनभने प्रतिपक्षको धर्म के हो भनेदेखिलाई सत्ता पक्षले जहिले पनि सजिलो माध्यम अपनाउँछ, आफ्ना मान्छेहरूलाई जोगाउन खोज्छ। अब गलत ढङ्गले चाहिँ अर्थोपार्जन गरेर पार्टीको चाहिँ कोष बढाउन खोज्छ। त्यस्तो अवस्थामा प्रतिपक्षले ती एक बुँदाहरू चाहिँ केलाएर प्रतिपक्ष सशक्त रूपमा त्यसको विरोधमा उत्रनु पर्छ ताकि सत्ता पक्षले गैर कानुनी ढङ्गले कुनै पनि किसिमका चाहिँ कामहरू चाहिँ गर्न नसकोस् भनेर चाहिँ खबरदारी गर्ने र उनीहरूलाई ठिक कानुन संविधानको चाहिँ बाटोमा लिएर हिँड्ने काम चाहिँ प्रतिपक्षको हो। वास्तवमा अहिले प्रतिपक्षको जुन एउटा चाहिँ प्रभावकारी भूमिका हुनु पर्थ्यो त्यसमा कमी आएको सर्वसाधारणदेखि लिएर सम्पूर्ण बुद्धिजीवीहरूले चाहिँ महसुस गरिरहेको अवस्था पनि चाहिँ हो। अब यहाँले सङ्केत गर्नुभयो अनुसार यसलाई अझै स्पष्ट पारिदिनुहोस्, अनियमितताको भ्रष्टाचारकै पैसाले नेपालका ठुला पार्टी चलेका हुन् त? अब किन भन्नु होला भने गएको आम निर्वाचनमा जबकि निर्वाचन आयोगले 25 लाख रुपियाँ मात्रै खर्च गर्न पाउने भनेर सिलिङ तोकिदिएको थियो, तर त्यस सम्बन्धमा चाहिँ अनुसन्धान गर्ने एउटा संस्थाले के भनेको छ भने एभरेजमा 10 करोड रुपियाँ खर्च भएको छ भन्ने छ। अनि उनीहरूले त्यो 10 करोड रुपियाँ कहाँबाट ल्याउँछन्? आफ्नो बाबुबाजेले कमाएको थात थलो बेचेर चाहिँ 10 करोड रुपियाँ खर्च होइन, एउटै उम्मेदवारले खर्च गरेको देखियो करिब। होइन त्यही त, एउटा पार्टीको एउटा उम्मेदवारले 10 करोड रुपियाँसम्म खर्च गरेको भनेको अनुसन्धानबाट देखिएको छ। अनि उनीहरूले त्यो पैसा कहाँबाट ल्याउँछन् त भनेर भन्दाखेरि 2 नम्बरियाहरूबाट, बिचौलियाहरूबाट, दलालहरूबाट अथवा कुनै किसिमका चाहिँ ठेकदारहरू अवैध धन्दा गरेर चाहिँ अकुत सम्पत्ति कमाएका ठेकदारहरूबाट सहयोग लिएर उनीहरूले चाहिँ निर्वाचनमा खर्च गरेका हुन्छन्। अनि निर्वाचित भएर आइसकेपछि तिनै दलालहरू, तिनै भ्रष्टहरू, तिनै बिचौलियाहरू, तिनै काला बजारियाहरूलाई संरक्षण गर्ने काम चाहिँ कुनै पनि राजनीतिक दलका नेताहरूको चाहिँ भयो। त्यसो हुनाले उनीहरू चाहिँ आफ्नो दाताप्रति दायित्व जस्तो भइदियो राजनीतिक दलको लागि बिचौलियालाई आर्थिक चलखेल गर्नेलाई ढाकछोप गर्नु त। यहाँनिर चिल्ला गाडी, राम्रा घरहरू नेताका पनि यसै गरी बनेका रहेछन् होइन? अब त्यसलाई चाहिँ अन्यथा भन्न मिल्दैन। होइन भने सरकारले दिएको सांसदहरूलाई अथवा नेताहरूलाई दिएको तलब भत्ताले यो सब किसिमको चुरीफुरी मोज मस्ती र चाहिँ आलिशान बङ्गलामा बसेर चाहिँ एउटा आलिशान जीवन चाहिँ बिताउन चाहिँ पुग्दैन। यो
हामीले चाहिँ जो इमान्दार नेताहरू छन् हामीले अहिले पनि देखेका छौँ, उनीहरूले बिहान बेलुकी कसरी खाने हो भन्ने हिसाब किताबले बसेका इमान्दार नेताहरू पनि छन्, जसले चाहिँ वास्तवमा चाहिँ विभिन्न चाहिँ बेलाका क्रान्तिहरूमा आन्दोलनहरूमा चाहिँ आफ्नो महत्त्वपूर्ण भूमिका खेलेका चाहिँ छन्। त्यस्ता व्यक्तिहरू पनि चाहिँ छन् जो बिचौलियाको काम गर्छन्, जो एजेन्टको काम गर्छन्, जो दलाली काम गर्छन्। उनीहरूले चाहिँ अब रजगज गरिराखेको चाहिँ अवस्था छ मुलुकमा। अब यहाँनिर अलिकति जोडौँ न खेमराज सर, यहाँ त नेपाल सरकारको पूर्व सचिव पनि हुनुहुन्छ। केही समय अगाडि 2-3 वर्ष अगाडि दिएका अन्तर्वार्तामा हाम्रो आर्थिक हैसियत निकै कमजोर थियो, निकै दुःखदायी जीवनबाट अहिले म कर्मचारी तहमा प्रवेश गरेँ, नेपाल सरकारको जागिरी छु भनेको व्यक्तिको सामान्य कर्मचारीको 2-3 वर्षपछि काठमाडौँमा घर हुन्छ भनेको सरकारी कर्मचारीहरूमा पनि त यो खालको विकृति त झ्याङ्गिएको रहेछ। सुन्नुहोस्, यो सबैमा छैन। तपाईँले चाहिँ भनौँ न 1 लाख कर्मचारीहरू मध्ये 5% मात्रै चाहिँ त्यस्ता भ्रष्टहरू चाहिँ छन् भने पनि 5,000 हुन्छन्। 10% मात्रै भ्रष्टाचारी छन् भने पनि त्यो चाहिँ 10,000 हुन्छन्। त्यसो हुँदाखेरि तिनीहरू पनि यो चाहिँ के छ भन्नु होला भने करप्सन भनेका 2 किसिमका हुन्छन्। एउटा करप्सन पेटी करप्सन हुन्छ, जसले चाहिँ वास्तवमा आफ्ना के अरे छोराछोरीहरू पढाउन, तिनीहरूलाई औषधोपचार गराउन, बिहान बेलुकीको चाहिँ जीविका टार्नको लागि चाहिँ लिने चाहिँ घुसहरू पनि हुनसक्छ। अर्को के हुन्छ भने ग्रान्ड करप्सन भन्छ, ठुला करप्सनहरू, जुन करप्सनमा चाहिँ राजनीतिक नेता अनि व्यापारिक घरानाहरू र ठुला उच्च कर्मचारीहरूको मिलोमतो नभइकन ठुलो भ्रष्टाचारहरू हुन सक्दैन। जस्तो तपाईँलाई उदाहरणको लागि भनौँ, आयल निगमको जग्गा खरिद काण्डमा कर्मचारीहरूको ठुलो वर्ग, एमडीहरू लगायतका चाहिँ व्यक्तिहरू, सचिवहरू पनि होलान् त्यस बेला, किनभने उनीहरूले सम्पूर्ण अधिकार चाहिँ 4-5 अरब रुपियाँ चाहिँ खर्च गर्ने गरी जग्गा खरिद हुँदैछ। त्यो सम्पूर्ण अधिकार एउटा चाहिँ एमडीलाई प्रत्यावर्तन गरेका छन्, जबकि 20 लाख रुपियाँ भन्दा बढी चाहिँ खर्च गर्ने गरी एमडीलाई चाहिँ अधिकार दिन चाहिँ नपाइने स्थिति हो। त्यसो हुँदाखेरि हजुर सुन्दैछु। अब यहाँनिर म अर्को सँगै जोडिएको अर्को प्रसङ्ग जोड्न चाहन्छु। मेरो आवाज सुन्दै हुनुहुन्छ खेमराज सर? मलाई सुन्दै हुनुहुन्छ? हजुर। अब यहाँनिर त कस्तो पनि देखिन थाल्यो भने सुनेछु हामीसँग खेमराज रेग्मी सम्पर्कमा रहनु भएको छ। उहाँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष रहनु भएको छ भने नेपाल सरकारका पूर्व सचिव हुनुहुन्छ। उहाँसँग समग्र सुशासनको अवस्थाको विषयमा हामीले संवाद गरिरहेका छौँ। राजनीतिक तह संलग्न देखिएका र मुछिएका विभिन्न किसिमका अनियमितताका ठुला ठुला प्रकरणहरू र भ्रष्टाचार भनेरै केही निकायले किटान गरेका प्रकरणहरू अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अगाडि बढ्न सकिरहेका छैनन्। अहिले संवैधानिक अधिकार प्राप्त आयोगको अस्तित्वमाथि, आयोगको भूमिकामाथि, आयोगको काम कर्तव्यमाथि नै प्रश्न उठिरहेको छ र आयोगले पछिल्लो समय प्रभावकारिता देखाउन नसकेको, राजनैतिक नेतृत्वको छाया बनिरहेको छ। त्यसैगरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगभित्र सरकारको देखिने खालको नै हस्तक्षेप भएको भन्दै सार्वजनिक वृत्तमा चर्चा भइरहेको छ। जति पनि विषयमा जस्ता खालका प्रश्न उठिरहेका छन् यो सामान्य खालको र स्वाभाविक खालको छैन र एकपछि अर्को गर्दै अख्तियारको अस्तित्वमाथि प्रश्न उठ्दै जानुले यसले समाजमा सकारात्मक सन्देश छोड्न सकिरहेको छैन। ललिता निवास जग्गा प्रकरण किन नहोस्, त्यसैगरी पछिल्लो समय देखिएको रेल प्रकरण, त्यसैगरी आयल निगमको जग्गा प्रकरण, औषधि खरिदको प्रकरण, धेरै प्रकरणहरू छन् जसमा अख्तियार दुरुपयोग आयोगमाथि प्रश्न चिन्ह उठिरहेको छ। हामीसँग फेरि पनि संवादको क्रममा रहनु भएको छ। अब यहाँनिर नागरिकहरू खुलेर बोलिरहेका छैनन्, उनीहरूलाई वितृष्णा छ, बुद्धिजीवी वर्गहरू पनि बोल्नका लागि हिचकिचाइरहनु भएको छ। ठुला ठुला अनियमितताका प्रकरणहरू कतै तामिलीमा छन्, कतै अगाडि बढ्न सकिरहेका छैनन्। अगाडि बढेका मुद्दाहरू पनि पर्याप्त प्रमाण नपुग्दा अदालतबाट सफाई पाइरहेको अवस्था छ। हाम्रो समाज के भइरहेको, कतातर्फ गइरहेको छ? अब त्यही त नि मूल कुरो के हो भन्नु भने यो सबै कुराको चाहिँ मूल भनेको, स्रोत भनेको चाहिँ राजनीतिक नेतृत्व तह हो। राजनीतिक नेतृत्व तह इमान्दार हुने हो र मुलुकप्रति वफादार हुने हो भने यस किसिमका चाहिँ गलत क्रियाकलापहरू, गलत हरकतहरू चाहिँ हुँदैनन्।
यो चाहिँ कर्मचारी अथवा कुनै चाहिँ सामाजिक कार्यकर्ताहरूले चाहिँ सुधार्छु भनेर चाहिँ सुध्रिने कुरो होइन यो। अनसन बसेर आन्दोलन गरेर कति गर्नुभयो चाहिँ डाक्टर गोविन्द केसीले, तर चाहिँ अझै पनि मेडिकल शिक्षामा जुन किसिमको सुधार आउनु पर्ने हुन सकेको छैन। किनभने सरकार स्वयं चाहिँ माफियाहरूको चाहिँ बन्धनमा परेको छ। किनभने उसको नुन खाएको कारणले गर्दाखेरि उसको सोझो गर्नुपर्ने स्थिति छ। माफियाहरूको बन्धन तोडेर बाहिर निस्कन सक्ने राजनेता मुलुकले नपाउनुको परिस्थिति हो यो। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो कर्मचारीहरूका किन चाहिँ घरहरू इत्यादि देखिन्छन्। मैले भने त्यही 5-10% जो चाहिँ भ्रष्ट कर्मचारी छन् उनीहरू पनि चाहिँ नेतृत्वसँग राजनीतिक नेतृत्वसँग मिल्ने र अनि त्यसपछि व्यापारी घरानाहरूसँग चाहिँ जोडिएर मिलेर अनि त्यसपछि चाहिँ लुट मचाउने काण्ड भइरहेको हो। जस्तो आइलिगममै भनौँ न, त्यहाँ चाहिँ बिचौलियाको पनि चाहिँ हात छ, जो चाहिँ आफ्नो व्यापार व्यवसाय गरेर अब एजेन्ट भएर माफिया भएर काम गरिराखेका छन् र त्यसमा राजनीतिक नेतृत्वको पनि चाहिँ त्यतिकै सल्लाह र चाहिँ संलग्नता चाहिँ छ त्यहाँ चाहिँ। सर, अब हामी करिब अन्तिममा छौँ। अब यी सबै कुरालाई सुशासन कायम गर्नका लागि संवैधानिक अधिकार प्राप्त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमाथि नै गएर ठोक्किन्छ र त्यही प्रश्न उठ्छ, आयोगलाई कस्तो बनाउने, यसको भूमिकालाई कसरी प्रभावकारी बनाउने? अन्तिममा संक्षेपमा मुलुकमा के भन्नु होला भने जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई संविधानले चाहिँ पर्याप्त मात्रामा चाहिँ अधिकार दिएको छ। प्रधानमन्त्रीदेखि लिएर कार्यालय सहयोगीसम्मले भ्रष्टाचार गरेर अख्तियारको दुरुपयोग गरेमा उसमाथि चाहिँ अनुसन्धान गरेर कारबाही गर्न सक्ने अधिकार दिएको छ। तर यो व्यक्ति विशेषमा पनि भर पर्ने हुँदो रहेछ। जो व्यक्ति चाहिँ म मुलुकप्रति जवाफदेही छु, म संविधानप्रति जवाफदेही छु, म नागरिकहरूप्रति जवाफदेही छु भनेर जिम्मेवारी बोध गरेर काम गर्यो भने त्यसलाई यहाँ चाहिँ रोक्न सक्ने कुनै पनि शक्ति छैन, प्रधानमन्त्रीले पनि सक्दैन। तर प्रधानमन्त्रीलाई चाकरी गरेर अनि आफूका विगतका चाहिँ गल्तीहरू ढाकछोप गर्नको लागि अथवा लाभका पदमा पाइराख्नुको लागि जब चाहिँ राजनीतिक नेतृत्वको चाहिँ इसारामा निर्देशनमा चाहिँ काम गर्न चाहिँ अख्तियारका चाहिँ प्रमुख लगायत सदस्यहरू चाहिँ उद्धत हुन्छन्, त्यो बेलामा चाहिँ वास्तवमा चाहिँ त्यसको उद्देश्य प्राप्ति पनि हुँदैन। भ्रष्टाचार नियन्त्रण मार्फत मुलुकमा सुशासन कायम हुन पनि सक्ने स्थिति देखिँदैन। त्यसो हुनाले यदि आत्मबल भएका, आत्मविश्वास भएका, योग्य र क्षमता भएका मानिसहरू, उच्च नैतिक चरित्रका मानिसहरू, जुन संविधान पनि भनेको छ, उच्च नैतिक चरित्र भएका व्यक्तिहरू, ख्याति प्राप्त व्यक्तिहरू र मिनिमम अन्य योग्यता भएका मान्छेहरूलाई चाहिँ आयुक्त अथवा प्रमुख आयुक्तमा नियुक्ति गर्नुपर्छ भनी चाहिन्छ। तर यहाँ के भने आफूले लाए हराएको काम चाहिँ गर्ने अनि आफूले कसैसित प्रतिशोध गर्नु छ भने त्यसलाई हतियारको रूपमा चाहिँ प्रयोग गर्ने व्यक्तिलाई खोजेर अख्तियारमा चाहिँ पठाउने गर्न थालेपछि त्यसले वास्तवमा चाहिँ निर्दिष्ट लक्ष्य अनुरूप चाहिँ काम गर्न सक्दो रहेछ भन्ने कुराहरू अहिले प्रमाणित हुँदै गएको छ। देखियो। हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हामीसँग खेमराज रेग्मी संवादको क्रममा सम्पर्कमा रहनु भएको थियो। उहाँ नेपाल सरकारका पूर्व सचिव, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका उहाँ अध्यक्ष रहनु भएको छ। समग्र सुशासनको अवस्था र सुशासन कायम गर्नुपर्ने निकायको भूमिकाको सन्दर्भमा हामीले संवाद गर्यौं। कार्यक्रम आजलाई सकिएको छ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।